Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, आज पनि एकदमै राम्रो क्राफ्ट बनाउन आँटेको छु. भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला. ओके गाइज, सो यो क्राफ्ट बनाउनलाई मैले लिएको छु यो थ्रेड, कैंची, ग्लु अनि यो पेपर्स. ओके, सो यो पेपरले चाहिँ म के गर्छु हेर्नुहोस्. अब यो पेपर जुन चाहिँ A4 साइज पेपर हो यो. ओके, सो तपाईले यो बजारमा 5 रुपीस गोटामा पाउन सक्नुहुन्छ. सो तपाईले चाहिँ यसलाई के गर्ने, अब हेर्नुहोस् यो A4 साइज पेपर लिने, त्यसपछि यो A4 साइज पेपरलाई चाहिँ तपाईले जस्ट यो राख्ने अनि त्यसपछि कैंचीको मद्दतले गर्दा तपाईले कैंचीको मद्दतले लिएर चाहिँ तपाईले आफ्नो यो A4 साइजलाई पेपरलाई काट्न सक्नुहुन्छ. ओके, सो त्यो कसरी काट्ने हो हेर्नुहोस्. अब पहिला चाहिँ यसलाई चाहिँ मैले एक्चुअली चाहिँ मैले पेपरको ल्यान्टर्न बनाउन आँटेको छु है. तपाईले घरमा सजाउने, तपाईको आफ्नो कोठा सजाउन सक्नुहुन्छ यसरी है. सो यसलाई चाहिँ यो A4 साइज पेपरले चाहिँ रोल गरेर चाहिँ मैले एउटा सिङ्गो एउटा डल्लै एउटा फुल A4 साइज पेपरलाई लिए अनि मैले त्यसमा तलपट्टि पनि सेलोटेप यो स्टेपलर अनि माथिपट्टि पनि स्टेपलर लगाएर एउटा मैले डल्लो एउटा होल बनाएँ है. एउटा सुरङ जस्तो बनाएँ, एउटा पाइप जस्तो बनाएँ, ठुलो वडे पाइप जस्तो बनाएँ है. सो अब त्यो पाइप यो तपाईलाई बीचमा यस्तो लाग्छ भने तपाईले बीचमा पनि फेभिकल लगाएर यसलाई चिपकाउन सक्नुहुन्छ. ओके, सो हेर्नुहोस् यसरी मैले यो फेभिकल लिइरहेछु अनि म बीचमा यसरी लगाएर यसलाई पनि म यसरी यहाँ टपक्कै यहाँ टालिदिन्छु है. सो अब यो टालिसकेपछि म नेक्स्ट काम के गर्छु तपाईले हेर्नुहोस्. यो भिडियोमा पनि तपाईले धेरै कुरा सिक्नुहुन्छ गाइज. यो चाहिँ तपाईले रुम डेकोरेसन गर्न है, तपाईले आफ्नो दसैँ अथवा दिवालीमा तपाईले घर सजाउन पछिको लागि अहिले नै सिक्नुहोस्. अनि आफ्नो क्लासरुम सजाउन स्पेशली फर आर्ट एन्ड क्राफ्ट है एकदमै जरुरी छ यो कुरा है. तपाईले यसरी आफ्नो रुम सजाउनु भयो भने चाहिँ तपाईको एकदमै अट्र्याक्टिभ देखिन्छ. ओके, सो मैले यो बनाइसके. अब यो बनाइसकेर नेक्स्ट काम म के गर्छु हेर्नुहोस् है. सो अब यो बनाइसकेपछि मेरो नेक्स्ट काम हुन्छ यो व्हाइट पेपर लिने अनि त्यसलाई काट्ने. ओके, सो त्यसलाई कसरी काट्ने हो म तपाईलाई देखाउँछु है. सो यो चाहिँ पहिला हेरिहाल्नुहोस्, तपाईले बुझ्नुहोस् यो मैले के गर्दैछु भनेर है. सो देख्न सक्नुहुन्छ मैले यस्तो गरेँ है. अब म अर्को यो जुन चाहिँ यो ग्रीन पेपर छ नि, यो ग्रीन पेपरलाई अब म लिन्छु है. सो अब यो ग्रीन पेपरलाई म के गर्छु हेर्नुहोस्. यो ग्रीन पेपरलाई पनि म अलिकति मेरो स्टाइलले ओके. सो यो व्हाइट र ग्रीनको कम्बिनेसन गर्दा पनि हुन्छ अथवा येल्लो एन्ड व्हाइटको कम्बिनेसन गर्दा पनि हुन्छ है. तपाईलाई जस्तो सजिलो लाग्छ हजुरले तपाईले त्यस्तै गर्न सक्नुहुन्छ. ओके, सो मैले पहिलाको पनि भिडियोमा भनेको थिएँ गाइज मलाई त्यति साह्रो बोल्नु चाहिँ आउँदैन. सो म एकदमै इन्ट्रोभर्ट काइन्ड अफ मान्छे हो, तर पनि म बोलिरहेछु अहिले हजुरहरूको लागि है. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है. अनि लाइक सेयर अनि सब्स्क्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई है. अब मैले यसलाई चाहिँ यो बराबर बनाउनलाई चाहिँ मैले यसरी लिएँ अनि यसरी यसलाई फोल्ड गरेँ. अब यो फोल्ड गरिसकेपछि यसरी तपाईले टाइट यस्तै मजाले यसलाई बैठाउने है. पहिला यसरी बसाउने, त्यसपछि यो कैंचीको मद्दतले यसलाई दुईपट्टिबाट काट्ने सो दैट यो इक्वल साइजमा चाहिँ आउँछ. ओके, सो हेर्नुहोस् यो मैले येल्लो त्यो जुन चाहिँ मैले एउटा पाइप जस्तो बनाएको छु नि त्यसको लागि बनाएको अनि यो चाहिँ हो हाम्रो ल्यान्टर्न. ओके, सो यो ल्यान्टर्न बनाउनको लागि चाहिँ मैले यस्तो बनाउँदैछु. अब मैले यसलाई यसरी काटेँ नि, अब यो यसरी काट्दा चाहिँ म यस्तो खालको एउटा शेप पाउँछु है. तपाईले देख्न सक्नुहुन्छ म यस्तो खालको एउटा शेप पाउँछु. अब यो शेपलाई चाहिँ म के गर्छु फेरि हेर्नुहोस्. ओके, सो तपाईले पनि यसरी गर्न सक्नुहुन्छ. अब यसलाई चाहिँ हामी के गर्नुपर्छ अब तपाईले ध्यान लगाएर हेर्नुहोस् है. सो यसलाई तपाईले बीचबाट यसरी काट्ने, यसरी बीचबाट काटेपछि तपाईले यस्तो एउटा शेप पाउनुहुन्छ है. एउटा हरियो एउटा सेतो, मतलब दुईटा सेतो अनि दुईटा हरियो यस्तो खालको शेप पाउनुहुन्छ है. अब त्यो शेपलाई तपाईले के गर्नु त तपाईले यो भिडियोलाई हेर्नुहोस् है. सो सन्डे मन्डे ट्युसडे आर्ट एन्ड क्राफ्ट भिडियो, वेडनेसडे थर्सडे फ्राइडे मेरो भ्लग्सहरू अनि स्याटरडे चाहिँ स्पेशल भिडियो जहाँ चाहिँ म तपाईलाई फेसन डिजाइनिङ जो मैले सिकेको छु मेरो स्टिचिङहरूको भिडियोहरू चाहिँ म स्याटरडे हाल्छु. सो अहिलेको लागि चाहिँ यो भिडियोतर्फ लागौँ. सो अब यो यसरी काटिसकेपछि अब म के गर्छु हेर्नुहोस्. म तपाईलाई एउटा चाहिँ एक्जाम्पल देखाउँछु है. सो त्यसपछि तपाईले आफै पनि गर्न सक्नुहुन्छ है. यसरी गर्ने, यसरी एकमाथि एक अर्कोमाथि यो राखेर ओभरल्याप गर्ने, त्यसपछि यहाँनिर तपाईले यसरी सेलोटेप ठ्याक्कै लगाइदिने है. सो यसरी सेलोटेप लगाएपछि यस्तो हुन्छ है. सो व्हाइटलाई पनि त्यसरी नै गर्ने अनि अर्को ग्रीनलाई पनि त्यसरी नै गर्ने. ओके, सो यो चारवटालाई नै यसरी बनाउने है त.
अब गाइज हेर्नुहोस् यसरी लिने अनि अब त्यो मैले जुन चाहिँ यो स्टेपलर लाएर बनाएको थिएँ नि त्यसलाई म यो माथि राख्छु अनि यहाँ माथि पनि एउटा सेलोटेप यसरी यो स्टेपलर लगाइदिन्छु। सरी गाइज मैले यो स्टेपलरलाई घरिघरि सेलोटेप भनेको छु सो त्यसको लागि आम सो सरी। सो यसरी स्टेपलर लगाइदिने अनि एउटा हरियो एउटा वाइट एउटा वाइट गरेर त्यसको कम्बिनेसन गरेर हेर्नुहोस् मैले यो साइडमा वाइट लगाएको छु भने अब म यसको साइडमा चाहिँ ग्रिन लगाउँछु है। सो भित्र येल्लो बाहिर ग्रिन र वाइटको कम्बिनेसन गरेर मैले यो बनाएको छु। ओके सो यसरी स्टेपलर लगाउने। सो भिडियोमा जस्तो गरिरहेको छु हजुरले पनि त्यस्तो गर्नुहोस् है। अनि यो यस्तो बनिन्छ। ओके सो बादमा यस्तो बनेपछि अब तपाईहरुले के गर्ने भन्दा म तपाईहरुलाई अब भन्छु। हेर्नुस् यहाँ माथिपट्टि मैले एउटा स्टेपलर लगाइदिए तपाईलाई डर लाग्छ भने तलपट्टि पनि लगाउँदा हुन्छ। ओके मैले माथिपट्टि लगाइसकेको थिएँ। अब यो यसको यो बटमको बारी छ सो म यसलाई बटमपट्टि यानी कि तलपट्टि म यसको स्टेपलर लगाइरहेको छु। ओके सो तपाईले स्टेपलरलाई स्किप गरेर यदि तपाई फेभिकल लगाउन चाहनुहुन्छ भने इट्स टोटली फाइन। ओके सो अब म एउटा थ्रेड लिन्छु। सो थ्रेडलाई चाहिँ के गर्छु म यतापट्टि पनि छेड गर्छु अनि उतापट्टि पनि छेड गर्छु। ओके सो हेर्नुस् म अब यो थ्रेडलाई छेड गरेर यहाँनिर एउटा यसको लागि ह्याङ गर्ने एउटा म सानो डोरी यहाँ बनाउँछु। ओके सो हेर्दै गर्नुस् गाइस। सो गाइज मेरो यो फाइनली ह्याङ गर्ने लालटेन चाहिँ बनिसकेको छ। सो यो बनिसक्दा चाहिँ यस्तो देखिन्छ। हेर्नुस् इट्स लाइक यदि तपाईलाई अझै थप्नु मन छ भने यो जुन चाहिँ मैले यो ट्रायंगल शेपमा काटेको थिएँ नि त्यो अझै थप्नु मन छ भने तपाईले थप्दा हुन्छ। ओके थपे भने झन् राम्रो देखिन्छ। यो चाहिँ मैले भिडियो बनाउनलाई तपाईहरुलाई सजिलो पाराले सिकाउनको लागि चाहिँ मैले यस्तो गरेको। ओके आई होप तपाईहरुलाई आजको भिडियोमा यो आर्ट एन्ड क्राफ्टको भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब लाइक भिडियोलाई शेयर ओके गरिदिनु होला। म तपाईहरुलाई भेट्छु अब मेरो नेक्स्ट भिडियोमा। सो तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज बाई थ्यांक यू फर वाचिङ।